सिन्धुलीको सुनकोशी गाउँपालिकाले किसानलाई विषादी छर्ने स्प्रे ट्याङ्की अनुदानमा वितरण गरेको छ। खाद्यान्न, तरकारी, फलफुल बालीमा विषादी मल लगायत सूक्ष्म तत्व छर्न प्रयोग हुने 16 लिटर क्षमताको स्प्रे ट्याङ्की वितरण गरेको हो। गाउँपालिकाको 75% अनुदान रहेको स्प्रे ट्याङ्की लिन किसानले 25% अर्थात 730 रुपियाँ तिरेका छन्। गाउँपालिकाको 7 वटै ओडाका करिब 250 किसानलाई स्प्रे ट्याङ्की वितरण गर्ने लक्ष्य रहेको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले 1 महिना अवधिको समय राखेर सूचना प्रकाशन गरी स्प्रे ट्याङ्की लिन चाहने किसानको आवेदन संकलन गरेको थियो। सोही अवधिमा आवेदन दिएका मध्ये करिब 120 जना भन्दा बढी किसानलाई स्प्रे ट्याङ्की वितरण गरिएको गाउँपालिकाका कृषि प्राविधिक सहायक मिलन कडेलले जानकारी दिनुभएको छ। किसानको खेतबारीमा लगाएको बाली नालीमा लाग्ने हानिकारक रोग किराको नियन्त्रण गर्न तथा सूक्ष्म तत्व राम्रोसँग छरी उत्पादन बढाउन किसानहरूलाई स्प्रे ट्याङ्की वितरण गरिएको उहाँले बताउनु भएको छ। आवेदन दिएर माग गरेका सबै किसानलाई स्प्रे ट्याङ्की उपलब्ध गराउने गाउँपालिकाले जनाएको छ। सुनकोशी गाउँपालिकाको वडा नम्बर 2, 3, 4, 5, 7 तरकारी फलफुलको पकेट क्षेत्रहरू रहेका छन्। वडा नम्बर 3 आलुको ब्लक क्षेत्र हो भने वडा नम्बर 7 नागी किवी र वडा नम्बर 4 कोड गाउँ कागतीको पकेट क्षेत्र रहेको छ।